तपाईँको राष्ट्रिय प्रजातन्त्र पार्टी नाम छोडेर साझा विवेकशील पार्टी नै राख्ने होला। तपाईँको के देशमा अब हाम्रो माग र मुद्दा स्थापित हुन्छ नि त? तुरुन्तै चाहिँ ल तराजु चिन्ह नै निर्वाचन चिन्ह बनाइदिउँ कि सबै नेपाली जनताले मतदान गर्छन् त? 100% सनातनी हिन्दू धर्मावलम्बीहरू बस्ने देशमा जन्म सङ्ग्रह गर्नु भनेको त हास्यास्पद कुरा हो। त्यो आवश्यकै छैन। यो हिन्दू राष्ट्र नेपाल थियो, छ र हिन्दू अधिराज्य नेपाल घोषणा गर्न मात्रै बाँकी छ। हामी गराएर सक्छौँ। राष्ट्रिय प्रजातन्त्र पार्टी जिन्दाबाद। म पार्टीको शुभेच्छुक र एउटा चाहिँ पार्टीको चाहिँ लामो समयको एउटा एक्टिभिस्ट भएका नाताले म तपाईँलाई लगायत त्यो फिडब्याक दिने तमाम राष्ट्रवादी दाजुभाइ दिदीबहिनीहरूलाई म निवेदन गर्न चाहन्छु। त्यो राष्ट्रवाद जय राष्ट्र जय जनता नै हो, जय राष्ट्रवाद नै हो, जय नेपाल भन्न मिल्दैन। हिजो राष्ट्रिय प्रजातन्त्र पार्टीमा प्रवेश गर्नु अगाडि उहाँले भनेका कुराहरू, त्यो भिडमा भनेका कुराहरू, त्यो भेलामा एउटा अभियानमा भनेका कुराहरू यो पार्टीको घेराभित्र चल्दैन। राष्ट्रिय प्रजातन्त्र पार्टी यो अवस्थामा आइपुगेको हो। अब पार्टीको प्रचार गर्नको लागि चाहिँ ज्ञानेन्द्र साई रेखा थापाको अनुहार चाहिँ बेच्नु परेको अवस्था हो। ज्ञानेन्द्र साई र रेखा थापा बाहेक अरू नेता राष्ट्रिय प्रजातन्त्र पार्टीमा छैन। मैले यो म तपाईँलाई के निवेदन गर्न चाहन्छु भने ज्ञानेन्द्र शाह भनेको एउटा अभियन्ताका रूपमा पार्टीमा ज्ञानेन्द्र साई भनेका पार्टीको अभियन्ताका रूपमा अहिले हाम्रो पार्टीको प्रवक्ता हुनुहुन्छ। उहाँ अब एउटा राजनीतिक पार्टीको घेरामा हुनुहुन्छ। अब अहिले उहाँ राष्ट्रिय प्रजातन्त्र पार्टीको एउटा विधानको, एउटा नीति सिद्धान्त र विचारको एउटा एजेन्डाको घेरामा हुनुहुन्छ र उहाँले त्यो पार्टीको घेराभित्र रहेर उहाँले आफ्ना गतिविधिहरूलाई उहाँले अगाडि बढाउनुपर्छ। भिजन प्रस्तुत गर्ने हो नि त राजनीति भनेको। आफ्नो भिजन प्रस्तुत गरेर जनतालाई बुझाउने हो, तर अराजक गतिविधि गरेर अनि अन्य नेताहरूलाई, अन्य पार्टीलाई गाली गरेर चाहिँ राजनीतिमा स्थापित हुन सकिन्छ। राष्ट्रिय पार्टीले राष्ट्र संस्था र हिन्दू राष्ट्रको एजेन्डा त्यसरी पुरा गर्न सक्छ। पपुलर भनेको जम्मै सकारात्मक मात्रै हुन्छ, फेमस भनेको नकारात्मक सकारात्मक दुवै हुन्छ। त्यो फेमस हुन चाहिँ सहिलो हुन्छ, चर्चामा पुग्न चाहिँ सहिलो हुन्छ, फेमस चाहिँ भइन्छ, तर पपुलर हुनलाई गाह्रो हुन्छ। त्यसो हुनाले यो चुनावमा मतदानमा भाग लिन्न भनेर मतदानमा मत जाहेर नगर्नु भनेको झनै अपराधलाई उन्मुखलाई सहयोग गर्नु भन्ने हाम्रो निष्कर्ष हो। 4वटा नगरपालिकामध्ये अहिले चामुण्डायन नगरपालिकामा हामीले विगतको प्रदेश सभा निर्वाचनमा हामीले नेपाली काङ्ग्रेससँग एग्रिमेन्ट गऱ्यौँ, लिखित सम्झौता गऱ्यौँ। केन्द्रको शेरबहादुर र पशुपति शमशेरको लेभलमा एउटा सहमति र सम्झौता भएको छ, लिखित सम्झौता भएको छ। त्यसमा चाहिँ प्रदेश सभाको निर्वाचनमा तत्कालीन प्रदेश सभाको उम्मेदवार नेपाली काङ्ग्रेसको उम्मेदवारलाई हामीले मतदान गऱ्यौँ। हाम्रा मतदानका कारणले उहाँ प्रदेशको मान्य हुनुभयो। अहिले त मन्त्री हुनुहुन्छ, अहिले लेटेस्ट मन्त्री हुनुहुन्छ, प्रदेशको मन्त्री हुनुहुन्छ र उहाँलाई हामीले त्यो लगाएको गुण उहाँले स्थानीय तहको निर्वाचनमा फिर्ता गर्ने गरी लिखित सहमति हामीसँग छ, सम्झौता छ। त्यो लिखित सम्झौता चाहिँ उहाँले अब पालना गर्ने अब वैशाख 30मा उहाँको पालो आएको छ। राष्ट्रिय प्रजातन्त्र पार्टीका संस्थापक नेता तथा पूर्व केन्द्रीय सदस्य रामेश्वर थापाजी हुनुहुन्छ। आज हामी पछिल्लो समय विकसित घटनाक्रम, विशेष गरी राष्ट्रिय प्रजातन्त्र पार्टीमा पछिल्लो समय देखिएको लहर र राष्ट्रिय प्रजातन्त्र पार्टीले समान विचारधाराहरू भएकाहरूसँग चाहिँ एकता गर्ने कुरा अगाडि बढिरहँदाखेरि रविन्द्र मिश्रसँगको एकता, विवेकशील साझा विवेकशीलसँगको एकताको विषय पनि यतिखेर चर्चामा छ। यो एकताको कुरा अगाडि बढिरहँदाखेरि विभिन्न किसिमका तौर तब्काबाट विभिन्न टिप्पणी भइरहेका छन्। जुन शर्त साझा विवेकशीलबाट अगाडि राखिएको छ पार्टीको नाम लगायतका विषयसँग जोडेर, यो विषयमा चाहिँ राष्ट्रिय प्रजातन्त्र पार्टीका नेता कार्यकर्ताहरू बिचमै जुन मत भिन्नता देखिएको अवस्थामा चाहिँ यो एकता कसरी अगाडि बढ्छ, यो एकताले राष्ट्रिय प्रजातन्त्र पार्टीलाई कुन दिशातर्फ लैजान्छ, अन्य समान विचारधाराहरू भएकाहरूसँगको एकताका लागि वार्ता समिति नै बनाएर अगाडि कुराहरू अगाडि बढिरहँदाखेरि अब स्थानीय निर्वाचन पनि नजिकै छ। स्थानीय निर्वाचन नजिकै गर्दा देशव्यापी रूपमा जुन किसिमको लहर देखिएको छ, त्यो लहर जुन गाउँ गाउँमा देखिएको छ, त्यो लहरले चाहिँ साँच्चीकै स्थानीय निर्वाचनमा भोट हाल्ने लहर हो अथवा चाहिँ राष्ट्रिय प्रजातन्त्र पार्टीका नेताहरूको भाषण सुन्नलाई मात्रै जम्मा भएको लहर हो त त्यो वास्तवमा। र अन्य विषयवस्तु पनि जोड्नेछौँ। विशेष गरी राष्ट्रिय प्रजातन्त्र पार्टीबाट राष्ट्रिय प्रजातन्त्र पार्टी नेपालमा जाने क्रम पनि यतिखेर एकपछि अर्को गर्दै बढिरहेको अवस्थामा चाहिँ राष्ट्रिय प्रजातन्त्र पार्टीले
भुइँको टिप्न खोज्दा गोजीको खुस्किएको अवस्था हो। यतिखेर यसले चुनावमा कस्तो किसिमको प्रभाव पार्छ कुराकानी गर्नेछौँ। स्वागत छ यहाँ। धन्यवाद। आराम हुनुहुन्छ? ठिक छ, राम्रो छ। तपाईँ आराम हुनुहुन्छ? एकदमै ठिक छ। जसरी राष्ट्रिय प्रजातन्त्र पार्टीको देशव्यापी लहर आइरहँदाखेरि यतिखेर साझा विवेकशीलसँगको जुन एकताको कुरा अगाडि बढिरहेको छ, साझा विवेकशीलले चाहिँ राष्ट्रिय प्रजातन्त्र पार्टीको नाम फेर्नुपर्ने, चुनाव चिन्ह चाहिँ तराजु कायम रहनुपर्ने जुन अडान राखिरहँदाखेरि चाहिँ यो वार्ता अगाडि बढेको र यो स्थानीय चुनावभन्दा अगाडि अथवा हुन सकेन भने सङ्घीय निर्वाचनसम्ममा चाहिँ एकताको विषय चाहिँ अगाडि बढाइरहने, त्यसलाई टुङ्गोमा दिने भन्ने जुन कुरा छ, यो एकताको विषयलाई यहाँले कसरी हेर्नु भएको छ? राष्ट्रिय प्रजातन्त्र पार्टीका कार्यकर्ताहरूले यतिखेर हामी कदापि राष्ट्रिय प्रजातन्त्र पार्टीको नाम परिवर्तन हुन हामीलाई स्वीकार्य छैन, चुनाव चिन्ह हामीलाई परिवर्तन गर्न स्वीकार्य छैन, विगतमा यो गल्ती गरिसक्यौँ भनिरहेका छन्। तपाईँले कसरी हेर्नु भएको छ? के हो यो खास? विशेष गरी तपाईँलाई म धन्यवाद दिन चाहन्छु। विशेष गरी इन्द्रणी खबरलाई यो छलफलको वातावरण हुनु भएको छ। धेरै महत्त्वपूर्ण प्रश्न राख्नु भएको छ तपाईँले। राष्ट्रिय प्रजातन्त्र पार्टीलाई ठुलो बनाउने क्रममा विभिन्न खालका व्यक्ति, समूह, सङ्घ, संस्था, राजनीतिक दलहरूसँग छलफल हुनु र एउटा छलफलबाट एउटा निष्कर्षमा पुग्ने धमाधम एउटा गतिविधि भइरहेछ, यो स्वागतयोग्य कुरा छ। जहाँसम्म साझा विवेकशील पार्टीसँगको जुन छलफल र वार्ताको कुरा छ, पार्टी ठुलो बनाउने क्रममा आफ्नो माग र मुद्दालाई, देशको जुन माग र मुद्दालाई स्थापित गराउने क्रममा, राष्ट्रिय प्रजातन्त्र पार्टीको माग र मुद्दालाई स्थापित गराउने क्रममा स्वाभाविक रूपले पार्टी ठुलो बनाउनुपर्छ। भिन्न विचार, भिन्न मत राख्ने कुनै पनि संस्था, दल, व्यक्तिसँग सहकार्य गर्नु, छलफल गर्नु यो स्वाभाविक प्रक्रिया हो र पार्टीको एउटा मार्गचित्र पनि हो। यसै सिलसिलामा साझा विवेकशील पार्टीसँग पनि छलफल भएको छ। यद्यपि साझा विवेकशील पार्टीसँग सैद्धान्तिक हिसाबले, नीतिगत हिसाबले, विचारका हिसाबले केही मतान्तर भए तापनि पूर्णतः राष्ट्रिय प्रजातन्त्र पार्टीकै सनातन हिन्दू अधिराज्य नेपाल स्थापित गर्ने, सङ्घीयताको खारेजी गर्ने, राजसंस्थासहितको चाहिँ एउटा चाहिँ नेपाली एकताको प्रति संवैधानिक राजसंस्था पुनर्स्थापित गर्ने, भ्रष्टाचारको अन्त्य गर्ने, युवाहरूलाई राष्ट्रमै स्वरोजगारको रूपमा देशमै स्थापित गर्ने, हिजोका पुराना उद्योग धन्दाहरूलाई पुनर्स्थापित गर्नेदेखि लिएर यावत रूपमा नेपाली दाजुभाइ दिदीबहिनीहरूको जनजीविकाको समेत सरकार राख्ने एजेन्डामा विवेकशील साझा पार्टी सहमत छ भन्ने कुरा हामीलाई आएको छ। यस विषयमा विवेकशील पार्टीलाई म धन्यवाद दिन चाहन्छु। जहाँसम्म पार्टीको नाम नै चेन्ज गर्नुपर्ने भन्ने जुन कुरा छ, राष्ट्रिय प्रजातन्त्र पार्टी एउटा यस्तो ब्रान्ड हो, तपाईँको यो देशको माटोमा 47 सालमा स्थापित पार्टी हो। यो आजभन्दा 32-33 वर्ष अगाडि जुन बेला नेपालमा बहुदलीय व्यवस्था स्थापित भइसकेपछि स्थापना भएको राष्ट्रिय प्रजातन्त्र पार्टी हो। यस्तै हिमाल, पहाड, तराई, मेची, महाकालीका सम्पूर्ण तमाम नेपालीहरूको मन, मस्तिष्क र मुटुमा बस्न सफल भएको पार्टी हो यो। र यसको आफ्नै निर्वाचन चिन्ह, एकदम चर्चित लोगो, हलो निर्वाचित चिन्ह, निर्वाचन चिन्ह, हलो लोगो चिन्ह भएको पार्टी हो। त्यस हुनाले राष्ट्रिय प्रजातन्त्र पार्टीमा समाहित हुने र चाहिँ त्यसैको हलो चिन्ह निर्वाचनलाई उपयोग गर्ने र यी पार्टीको एजेन्डाभित्र आफू पनि यसभित्र एकाकार भएर अगाडि बढ्यो भने मलाई लाग्छ साझा विवेकशील पार्टीको पनि राम्रो हुन्छ र त्यहाँ विवेकशील पार्टीका साथीहरूको पनि यही आत्मसम्मान र स्वाभिमान यही पार्टीभित्र हुन्छ र त्यही ढङ्गले अगाडि बढाउनुपर्छ भन्ने मान्यता चाहिँ म पार्टीको संस्थापक सदस्य भएका नाताले निवेदन गरिरहेको छु। न कि तपाईँको पार्टीको नाममा साझा मानिलिउँ, तपाईँको राष्ट्रिय प्रजातन्त्र पार्टी नाम छोडेर साझा विवेकशील पार्टी नै राख्ने होला। तपाईँको के देशमा अब हाम्रो माग र मुद्दा स्थापित हुन्छ नि त? तुरुन्तै चाहिँ ल तराजु चिन्ह नै निर्वाचन चिन्ह बनाइदिउँ कि सबै नेपाली जनताले मतदान गर्छन् त? प्रश्न त छ नि त। मैले यो मानेमा उहाँहरूलाई मैले अवमूल्यन गरिरहेको होइन। उहाँहरूको पार्टीको नाम र उहाँको चिन्हलाई मैले अवमूल्यन गरेको होइन। समय, काल, परिस्थिति र हिजोको इतिहास र देशभरिका नेपाली जनताले चिनेको, बुझेको पार्टी राष्ट्रिय प्रजातन्त्र पार्टी नै भएको र अत्यन्तै चर्चित चुनाव चिन्ह हलो भएका कारणले साझा विवेकशील पार्टीले एकदम ससम्मान रूपमा यसमा समाहित हुनुपर्छ। यसको लागि म निवेदन गर्न चाहन्छु। राष्ट्रिय प्रजातन्त्र पार्टीको नाम खेल्ने र चुनाव चिन्ह खेल्ने कुरामा तपाईँ सहमत हुनुहुन्छ? त्यो सम्भावना छैन। राष्ट्रिय प्रजातन्त्र पार्टी यस्तो एउटा ब्रान्ड हो देशको, सिङ्गो देश गणतन्त्रवादी छ। तपाईँ काङ्ग्रेस हेर्नुहोस्, एमाले हेर्नुहोस्, माओवादी हेर्नुहोस्, अथवा माधव कुमार नेपालका पार्टी हेर्नुहोस्, अथवा अन्य थुप्रै दलहरू हेर्नुहोस्, एउटा यस्तो पृथक शक्ति हो, एउटा यस्तो सुस्पष्ट विचार भएको पार्टी हो जसले यो माटो, देशको धर्म, देशको सनातन संस्कृति, देशको सम्पूर्ण जातीय र सामाजिक सद्भाव उठाउने खालको नेपालीहरूको एकाकार रूपमा चाहिँ
गोलबद्ध भएर उठाएको एउटा राष्ट्रिय प्रजातन्त्र पार्टीको आफ्नै खालको एउटा अमुक चाहिँ इतिहास र चाहिँ अमिट छाप भएका कारणले यतिखेर विवेकशील पार्टीका साथीहरूलाई म निवेदन गर्न चाहन्छु, यतिखेर पार्टीका नाम र चिन्हभन्दा पनि एकचोटि यसै झन्डामुनि गोलबद्ध भएर नै अगाडि बढ्नुको विकल्प छैन। त्यो त विचार सिद्धान्तमा सहमति हुन नसक्ने साथीहरू मैले बडा दुःखका साथ भन्नुपर्छ, राष्ट्रिय प्रजातन्त्र पार्टीको सहरसी लिनै सक्दैन। गणतन्त्रको सोच विचार राखेर कोही मान्छे राष्ट्रिय प्रजातन्त्र पार्टीको सदस्य बन्दै हुन्छ भने तमाम देशवासीलाई थाहा छ, नेपाली जनतालाई थाहा छ, स्वयं कम्युनिस्ट काङ्ग्रेसलाई थाहा छ, यो देश हिन्दू राष्ट्र नेपाल थियो, छ र हुन्छ, जहाँ 94% भन्दा बढी ओमकार सनातनी धर्मावलम्बीहरू बस्छन् र तपाईँको तथ्याङ्कले पनि तपाईँको हिन्दू तमाम चाहिँ अधिकांश तपाईँको चाहिँ हिन्दू चाहिँ नेपालीहरू बस्छन्। त्यसमा हेर्नुहोस्, किराँत, जैन, सिख, बुद्धिस्ट सम्पूर्ण ओमकार परिवारहरू हिन्दू हो। भलै अहिले केही इसाईका साथीहरू बढ्नु भएको छ, तर उहाँ पनि यही माटोमा जन्मेका सनातनीहरू नै हुनुहुन्छ। त्यसैले 100% सनातनी हिन्दू धर्मावलम्बीहरू बस्ने देशमा जन्म सङ्ग्रह गर्नु भनेको त हास्यास्पद कुरा हो, त्यो आवश्यकै छैन। यो हिन्दू राष्ट्र नेपाल थियो, छ र हिन्दू अधिराज्य नेपाल घोषणा गर्न मात्रै बाँकी छ, हामी गराएर छोड्छौँ। अब जस्तो रविन्द्र मिश्रसँगको एकताको कुरा, अन्य विभिन्न अभियानहरूसँग पनि एकता भयो। तपाईँहरूले भुइँको टिप्न खोज्दा चाहिँ गोजीको खुस्क्यो भन्छन्। अब राष्ट्रिय प्रजातन्त्र पार्टीबाट राप्रपा नेपालतर्फ जाने राजीनामा दिँदै प्रवेश गर्नेहरूको सङ्ख्या पनि बढ्दैछ। अझ यो चाहिँ चुनावको नजिक वरपर अगाडि अथवा पछाडि चाहिँ यो क्रम त अझै बढेर जान्छ पनि भनिन्छ। त्यो किसिमको गतिविधि पनि देखिएको अवस्थामा चाहिँ कमल थापा राप्रपा नेपाल प्रवेश गरिसकेपछि जुन एउटा खाडल जस्तो देखिएको अवस्थामा चाहिँ त्यो पूर्ति चाहिने अभियान सङ्गठनहरू प्रवेश गर्दाखेरि त्यसले पूर्ति गर्छ। जो देशलाई माया गर्छ, जो देशभक्त छ, जो सनातन धर्म संस्कृतिको रक्षा गर्छु भन्छ, जसले भ्रष्टाचारको विरुद्धमा म आफ्नो जीवन आहुति गर्न तयार छु तर देशलाई सुशासित र राम राज्य बनाउँछु भन्छ, जसले नेपालको राज संस्थालाई पुनर्स्थापित गर्छु भन्छ र जसले सिङ्गो देशलाई प्रदेश भएको हेर्न चाहँदैन, अखण्ड राष्ट्रलाई रक्षा गर्छु भन्छ, जसले निष्ठा र आत्मविश्वासको र देशलाई माया गर्ने देशभक्त राष्ट्रवादी राजनीतिज्ञ र कार्यकर्ता र राष्ट्रवादी शुभेच्छुक छ, त्यसले राष्ट्रिय प्रजातन्त्र पार्टी छोड्दैन र अन्त भएका मान्छे पनि राष्ट्रिय प्रजातन्त्र पार्टीमा आउँछ। जहाँसम्म राष्ट्रिय प्रजातन्त्र पार्टीबाट छोडेर राप्रपा नेपाल अथवा कुनै अमुक दलमा गयो जाँदैछ भन्ने कुरा तपाईँले प्रश्न गर्नुभएको छ। जो मान्छे चरम दासताको चाहिँ स्वीकार गर्छ, कसैको पछाडिलाई कसैलाई उसले आफ्नो भक्तिभाव देखाएर उसको वरिपरि घुमेर उसको चरम दासताको चाहिँ राजनीति गरेर उसलाई नै मालिक सम्झेर मालिकको चाहिँ नोकर भएर राजनीति गर्ने, मन चिन्ता गर्ने र उसप्रति चाहिँ नि श्रद्धाभाव देखाएर चाहिँ नि आफ्नो केही पहिचान देखाउन चाहने मान्छेहरू राष्ट्रिय प्रजातन्त्र पार्टी छोडेर राप्रपा नेपाल नबनौँ अथवा कुनै पनि दलमा जान सक्छन्। ती मान्छेहरू राष्ट्रवादी होइनन्, थिएनन् र हुँदैनन्। मैले तपाईँलाई फेरि भन्छु, जसले धर्मको कुरा गर्छ, जसले सुशासनको कुरा गर्छ, जसले राम राज्यको कुरा गर्छ, जसले यो अपराध जन्य कर्मलाई रोक्नुपर्छ भन्छ, जसले विकृति र विसङ्गतिको खाडललाई आजैबाट बन्द गर्नुपर्छ भन्छ, जसले नेपाल देशलाई बुद्ध जन्मेको देश हिजो थियो आज पनि छ र बुद्ध जन्मेकै देशलाई शान्ति र सुशासनमा फर्काउनुपर्छ भन्छ र जसले नेपाली जनताहरूलाई एकताको प्रतीकमा बाँध्नुपर्छ भन्छ, त्यो मान्छे राष्ट्रिय प्रजातन्त्र पार्टीमा थियो, छ र अझै यो पार्टीभित्र प्रवेश गर्छ। यो पार्टीबाट बाहिर जाने मान्छेहरू यो दासताको बाहेक अरू केही पनि होइन। त्यस विषयमा जहाँसम्म उहाँ गएका कार्यकर्ताहरूलाई अब आएकाबाट परिपूर्ति होला अथवा तपाईँको भैँको टिप्दा खोज्दा गोजीको त खसेन भन्ने ढङ्गले चाहिँ नि जुन कुरा भन्नुभएको छ, यो कुरा मैले बारम्बार आफैले पनि भन्दै आएको हो। मैले भैँको टिप्न खोज्दा गोजीको खस्न हुँदैन। सकुन्जेलसम्म आफ्नो पार्टीभित्र हिजो लामो समयदेखि सँगै बसेर काम गरेका पार्टीका पूर्व अध्यक्ष कमल थापा नै किन नहोस्, मैले कोही दिन सम्मानजनक रूपमा सम्मानित नेताको रूपमा उहाँको आदर्शलाई पछ्याएको व्यक्ति उहाँ नै किन नहोस्, उहाँ लगायत पार्टीबाट अलग भएका साथीहरू जुन एउटा पार्टीमा खोलेर जानुभएको छ, अलग भएका साथीहरू हुन्छ, उहाँलाई त्यहाँ जाने वातावरण बनाउनु हुन्थेन। उहाँहरूलाई समेट्नको लागि सबै खाले प्रयत्न गर्नु पर्थ्यो।
हदैसम्मको प्रयत्न गर्न पर्थ्यो। यसमा हामी को कहाँनिर चुक्यौँ त्यो इतिहासले यसले विश्लेषण गर्ला। यसले तपाईँलाई फाइदा हुन्छ कि घाटा हुन्छ अबका दिनमा? मैले प्रश्न गरेँ नि अघि, त्यो पूर्ति हुन्छ अथवा हुँदैन? होइन, यसो हो तपाईँको पूर्तिको कुरामा त म तपाईँलाई फेरि विनम्रतापूर्वक तपाईँलाई अनुरोध गर्छु र सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई तपाईँकै संसारका माध्यमबाट म सविनय निवेदन गर्न चाहन्छु। मलाई के थाहा छ भने कुनै पनि नेपाली दाजुभाइ दिदीबहिनीका छोराहरूले नेपालका कुनै पनि नेपाली दाजुभाइ दिदीबहिनीहरूले मेरो छोरो भोलि पाकेटमार बनोस्, यो देशको चोर बनोस्, डाका बनोस्, गुन्डा बनोस्, लफङ्गो बनोस् र चाहिँ नि भोलि युक्रेनको जस्तो गोला बारुदमा खेलोस्, नाइजेरिया, हाइटी र कङ्गोको जस्तो चाहिँ नि एकदम चाहिँ कुन बेला मारिने र कुन बेला मर्ने एउटा सङ्क्रान्त अवस्थामा चाहिँ रहोस् भनेर कुनै पनि नेपाली दाजुभाइहरूले चाहनुहुन्न। मलाई विश्वास लाग्दैन मेरो छोरो यो देशको असल मान्छे बनोस्, यो मेरो भोलि डक्टर बनोस्, इन्जिनियर बनोस्, पाइलट बनोस्, एउटा चाहिँ असल नागरिक बनोस् भन्ने चाहना मलाई लाग्छ तमाम 3.5 करोड नेपाली दाजुभाइ दिदीबहिनीको छ। यदि 3.5 करोड नेपाली दाजुभाइ दिदीबहिनीहरूको यो असल बन्ने राम्रो बन्ने चाहना छ भने त्यसको सत्कर्मको लागि सत् बाटो रोज्नु जरुरी छ। आशा चाहिँ जानु चाहिँ तपाईँको काठमाडौँ छ, अनि धुलीखेलतिर जाने बस चढेर म काठमाडौँ पुगिनँ भनेर रोएर केही हुनेवाला छैन। अहिले भएको चाहिँ त्यो छ। अब जाने चाहिँ हामीले भनेका छौँ सत्कर्मको बाटो लागौँ, अनुशासन र धर्मको बाटोमा लागौँ, शान्ति र सुशासनको बाटोमा रोजौँ, जातीय र सामाजिक सद्भाव कायम गरौँ, नेपालीहरूको एकतालाई अक्षुण्ण राखौँ, सहिष्णुता कायम गरौँ, राष्ट्रको सार्वभौमसत्ता रक्षा गरौँ, राष्ट्रको अखण्डतालाई रक्षा गरौँ, राष्ट्रको सीमा स्तम्भको रक्षा गरौँ भन्ने बाटो चाहिँ राष्ट्रिय प्रजातन्त्र पार्टीको। त्यो बाटोलाई चाहिँ नि अस्वीकार गर्ने अनि भोट चाहिँ गणतन्त्रवादीहरूलाई, काङ्ग्रेस कम्युनिस्टहरूलाई हाल्ने काम भयो। ती कुराहरूलाई आत्मलोचना गरेर अब विगतमा भएका इतिहासमा भएका गल्तीहरूलाई सच्याएर अब हामी जाने बाटो चाहिँ भनेको चाहिँ त राष्ट्रिय प्रजातन्त्र पार्टी भाइ विकल्प रहेनछ। हामीले होचिमिन्हलाई, कार्ल मार्क्सलाई, लेनिनलाई, माओ सेतुङलाई, स्टालिनलाई पूजा गरेर मार्क्सलाई पूजा गरेर हाम्रो गन्तव्यमा पुगिँदो रहेछ भन्ने कुरा हामीले बुझेका छन्। त्यस हुनाले यो कुरा तमाम नेपाली दाजुभाइ दिदीबहिनीहरूले बुझिसकेका हुनाले होला हेर्दा तपाईँको मेरो नाङ्गो आँखाले हेर्दा राष्ट्रिय प्रजातन्त्र पार्टी सानो छ हेर्दा, तर यसको विचार, यसको एजेन्डा भनेको राष्ट्रिय प्रजातन्त्र पार्टीको एजेन्डा मात्रै होइन। यो देश राष्ट्रिय प्रजातन्त्र पार्टीको जुन देशव्यापी जुन एक किसिमको लहर देखिएको छ, त्यो कार्यक्रमहरू गाउँ गाउँमा जिल्ला जिल्लामा हुँदाखेरि चाहिँ त्यहाँ अब प्राय ज्ञानेन्द्र साई र रेखा थापाको उपस्थिति देखिन्छ। मुख्य अतिथिको रूपमा चाहिँ उहाँहरू गइरहनु भएको छ। राष्ट्रिय प्रजातन्त्र पार्टी यो अवस्थामा आइपुगेको हो। अब पार्टीको प्रचार गर्नको लागि चाहिँ ज्ञानेन्द्र साई, रेखा थापाको अनुहार चाहिँ बेच्नु परेको अवस्था हो। तपाईँ मार्फत म तमाम राष्ट्रवादी दाजुभाइ दिदीबहिनीहरूलाई म निवेदन के गर्न चाहन्छु भने रेखा थापा राष्ट्रिय प्रजातन्त्र पार्टीको नेत्री हुनुहुन्छ कि उहाँ फिल्मको हिरोइन मात्रै होइन, म कलाकार मात्रै होइन, उहाँ सेलिब्रिटी मात्रै होइन। गत अघिल्लो महाधिवेशनमा उहाँ निर्वाचित केन्द्रीय सदस्य हो। अहिलेको महाधिवेशनमा उपविजेता केन्द्रीय महामन्त्री पनि हो। बुझ्नुहोस् है, विजेता हुन सक्नुहुन्छ। अहिले मनोनित केन्द्रीय सदस्य हुनुहुन्छ। यस मानेमा उहाँ पार्टीको नेता हो, हेर्नुहोस् है, नम्बर 1। ज्ञानेन्द्र साई एउटा समूहबाट एउटा समूहबाट एउटा अभियन्ताको रूपमा उहाँ राष्ट्रिय प्रजातन्त्र पार्टीमा प्रवेश गर्नुभएको छ। पार्टीको आधिकारिक पार्टीको केन्द्रीय अध्यक्षज्यूबाट उहाँले प्रवक्ता जस्तो गरिमामय जिम्मेवारी र अत्यन्तै महत्त्वपूर्ण पदमा उहाँ चाहिँ पदमा हुनुहुन्छ। अहिले पार्टीको केन्द्रीय प्रवक्ता र पार्टीको केन्द्रीय नेता दुवैजना पार्टीका कार्यक्रममा समारोहमा बोल्न जाँदा उहाँहरूको अनुहार देखाउन, उहाँहरूलाई देखाएर राजनीति गर्ने भन्ने कुरा जुन खालको कुरा छ त्यसमा म सहमत छैन। तपाईँको महत्त्वपूर्ण प्रश्न हो। यहाँले चाहिँ तपाईँ ठाउँमा आउनुभयो। राष्ट्रिय प्रजातन्त्र पार्टीभित्र ज्ञानेन्द्र साई र रेखा थापाभन्दा अब्बल मान्छेहरू हुनुहुन्छ। यसमा त्यही त म तपाईँ अब्बल मान्छेहरू त्यो तपाईँ एकदम महत्त्वपूर्ण ठाउँमा आउनु भएको छ। यसमा तपाईँको राष्ट्रिय प्रजातन्त्र पार्टी जसले स्थापनाका 32-33 वर्षका लामो इतिहासमा जसले आफ्नो घर भनेन, आफ्नो परिवार भनेन, आफ्नो जीवनकालमा आफ्नो 2 पैसा कमाउँ भनेन, कहिले जीवनभर समाज र पार्टीका लागि भनेर जीवनभर आफ्नो जीवन समर्पण गरेका थुप्रै राष्ट्रिय प्रजातन्त्र पार्टीमा नेतृत्वमा साथीहरू हुनुहुन्छ।
उहाँहरू छायामा पुरेको कुरालाई तपाईँको मिडिया मार्फत म स्वीकार गर्न चाहन्छु। तर तपाईँको हेर्नुहोस्, जहाँसम्म तपाईँले रेखा थापा र ज्ञानेन्द्र साईको नाम दिइराख्नु भएको छ, उहाँको विषयमा मलाई कुनै टिप्पणी गर्नु पनि छैन र उहाँहरूलाई मैले मेरो पार्टीको श्रद्धेय ठुला नेता भनेर सम्मान गर्नु पनि छैन। तर एउटा कुरा ज्ञानेन्द्र साई र रेखा थापालाई तपाईँको मिडिया मार्फतबाट मैले यो म तपाईँलाई के निवेदन गर्न चाहन्छु भने, ज्ञानेन्द्र शाह भनेको एउटा अभियन्ताका रूपमा पार्टीमा, ज्ञानेन्द्र साई भनेका पार्टीको अभियन्ताका रूपमा अहिले हाम्रो पार्टीको प्रवक्ता हुनुहुन्छ। उहाँ अब एउटा राजनीतिक पार्टीको घेरामा हुनुहुन्छ। अब अहिले उहाँ राष्ट्रिय प्रजातन्त्र पार्टीको एउटा विधानको, एउटा नीति सिद्धान्त र विचारको एउटा एजेन्डाको घेरामा हुनुहुन्छ र उहाँले त्यो पार्टीको घेराभित्र रहेर उहाँले आफ्ना गतिविधिहरूलाई उहाँले अगाडि बढाउनुपर्छ, यसमा कुनै प्रश्न चिन्ह छैन। हेर्नुहोस्, अराजक भइरहेको छ। राष्ट्रिय प्रजातन्त्र पार्टीले अराजक अभिव्यक्ति दिन्छ, कार्यक्रममा जान्छ, कम्युनिस्टलाई गाली गर्छ। आफ्नो भिजन प्रस्तुत गर्ने हो नि त राजनीति भनेको। आफ्नो भिजन प्रस्तुत गरेर जनतालाई बुझाउने हो, तर अराजक गतिविधि गरेर अनि अन्य नेताहरूलाई, अन्य पार्टीलाई गाली गरेर चाहिँ राजनीतिमा स्थापित हुन सकिन्छ। राष्ट्रिय प्रजातन्त्र पार्टीले राष्ट्र संस्था र हिन्दू राष्ट्रको एजेन्डा त्यसरी पुरा गर्न सक्छ। तपाईँलाई म निवेदन गर्न चाहन्छु, राजनीतिमा समूह र सङ्गठन भन्ने कुरा हुन्छ। समूह भनेको एउटा भिड हो, एउटा भेल हो, एउटा खरेको भेल हो। त्यो समूह भनेको त्यो एउटा भिड हो, भेल हो, एक खालको जनमानस हो, त्यो भवसागर हो। त्यो भवसागर भनेको त्यो भेल भनेको अनियन्त्रित हुन्छ। त्यसलाई त्यहाँ गएर प्रस्तुति गर्दा, त्यहाँ गएर बोल्दा, त्यहाँ उत्तेजित कुराहरू गर्दा जनताबाट हाई लिनको लागि छुट्टै रमाइलो हुन्छ। त्यो एक खालको सेलिब्रेटी भएर भाषण गर्न पनि सकिन्छ, एकदमै बाङ्गी कुरा गर्न सकिन्छ, आफ्नो ढङ्गले प्रस्तुति गर्न सकिन्छ। कुनै दिनमा नेपाल देशमा यस्तो नामले अपरिचित गर्न सकिन्छ, एउटा लाइन, त्यो सहिलो विषय छ। तर रिस्क पनि त्यतिकै हुन्छ। कुनै पनि बेला त्यो मान्छे असुरक्षित पनि त्यतिकै हुन्छ। ऊ तौलो भएर जुन ढङ्गले भिडमा आफ्ना कुराहरू राख्ने र रमाउने गरेर अगाडि चर्चामा आउनु पनि त्यतिकै सहिलो हुन्छ। मान्छे जिन्दगीमा हेर्दाखेरि एउटै शब्द, तपाईँ फेमस हुनुहुन्छ कि पपुलर हुनुहुन्छ सन्दीपजी भनेर मैले तपाईँलाई सोधेँ भने तपाईँले म पपुलर हुन चाहन्छु भन्न चाहन्छ। पपुलर भनेको जम्मै सकारात्मक मात्रै हुन्छ, फेमस भनेको नकारात्मक सकारात्मक दुवै हुन्छ। त्यो फेमस हुन चाहिँ सहिलो हुन्छ, चर्चामा पुग्न चाहिँ सहिलो हुन्छ, फेमस चाहिँ भइन्छ। तर पपुलर हुनलाई गाह्रो हुन्छ। तर त्यो भिडबाट जति हाई आउँछ त्यति नै असुरक्षित हुन्छ। तर पार्टी भनेको चाहिँ त्यो हो, त्यो पार्टी चाहिँ सङ्गठनको दायरा, सङ्गठन, पार्टीभित्र सङ्गठन हुन्छ। सङ्गठनले पार्टीको नीति सिद्धान्त र विचारमा रहेर त्यसले मत जाहेर गर्छ र पार्टीको सङ्गठनको घेराभित्रबाट ऊ बाहिर बोल्दैन र ऊ अनुशासित पनि त्यतिकै हुन्छ। र म तपाईँलाई म भन्न चाहन्छु, पार्टीको सङ्गठनको घेराभित्र रहेर बसेको मान्छे फेरि तपाईँ सुरक्षित पनि हुन्छ। तपाईँ क्लियर हुँदै जान्छ है। जब भिडमा एउटा अभियन्ताकारी भनेर बोलिरहँदा ऊ जति चर्चामा आउँछ त्यति नै असुरक्षित पनि हुन्छ। तर पार्टीको घेराभित्र आएपछि ऊ त्यत्तिकै अनुशासित पनि हुन्छ र सङ्गठनको मातहतमा रहेर बस्छ र पार्टीको निर्दिष्ट लक्ष्यबाट ऊ बाहिर लगाम लाएर उसले आफ्नो कुरा राख्छ र ऊ सुरक्षित पनि त्यतिकै हुन्छ। अब रहेको कुरा तपाईँले जुन सेलिब्रिटीका कुरा गरिराख्नु भएको छ, मैले त विषय प्रसङ्गले अर्को अर्थ नलागोस्, मेरो पार्टीका प्रवक्ता हुनुहुन्छ, मैले दुईवटालाई सेलिब्रिटीको रूपमा हेर्ने गरेको थिएँ विगतसम्म। अब अहिले उहाँ चाहिँ अहिले पार्टीको घेराभित्र हुनुहुन्छ। पार्टीको घेराभित्र हुँदै गर्दा उहाँले पार्टीको नीति सिद्धान्त विचार र निष्ठामा रहेर पार्टीको सेरीफेरीमा रहेर उहाँ चाहिँ बोल्नुपर्छ भन्ने चाहिँ मेरो मान्यता छ र चाहिँ नि उहाँले त्यो ढङ्गले अगाडि बढ्नुपर्छ भन्ने मलाई मान्यता म राख्छु। जहाँसम्म तपाईँ प्रश्न ज्ञानेन्द्र साईले जहिले पनि कार्यक्रममा चाहिँ जय नेपाल भनेर अन्तिममा सम्बोधन गर्नुहुन्छ। जय नेपाल भनेर त्यो जय नेपाल त नेपाली काङ्ग्रेसले प्रयोग गर्छ जस्तो लाग्छ। त्यो के हो ठ्याक्कै बताइदिनुहोस् त। राष्ट्रिय प्रजातन्त्र पार्टीको नेता कार्यकर्ताले चाहिँ सम्बोधन गर्दाखेरि जय नेपाल भन्नु मिल्छ कि मिल्दैन? भन्न मिल्दैन। तपाईँको जय नेपाल भन्नुपर्छ, उहाँलाई लाल सलाम भन्नुपर्छ, उहाँले के भन्नुपर्छ भन्ने कुरा राख्नुहुन्छ भने राष्ट्रिय प्रजातन्त्र पार्टीमा प्रवेश गर्नुभन्दा अगाडिका दिनहरूमा उहाँले के भन्ने उहाँको नैसर्गिक अधिकार हो। राष्ट्रिय प्रजातन्त्र पार्टीको आधिकारिक प्लेटफर्ममा आएर राष्ट्रिय प्रजातन्त्र पार्टीको झन्डामुनि बसेर राष्ट्रिय प्रजातन्त्र पार्टीको त्यो फोरममा त्यो चाहिँ नि मञ्चमा बसेर त्यो जय नेपाल भन्छ अथवा लाल सलाम भन्छ भने त्यो पार्टीको हित विपरीत हो। यसमा कुनै शङ्का छैन। यदि उहाँले सुन्नु भएको छ भने उहाँलाई एकदम प्रत्यक्ष रूपमा उहाँलाई म फिडब्याक दिन चाहन्छु।
तपाईँले अब आइन्दा यस्तो कुरा नबोल्नु होला। जय राष्ट्रवाद नै भन्ने हो राष्ट्रिय प्रजातन्त्र पार्टीको। राष्ट्रिय प्रजातन्त्र पार्टीको जय राष्ट्र, जय राष्ट्रवाद, जय राष्ट्र, जय जनता, जय जनता, जय राष्ट्र, जय जनता, जय राष्ट्रवाद, जय नेपाल नेपाली काङ्ग्रेसको, लाल सलाम एमालेको। जय नेपाल भनेर नेपाली काङ्ग्रेसको प्रचार गरिरहनु भएको छ उहाँले। अब उहाँले के बुझिराख्नु भएको छ भने मैले अघि नै भने कोही दिन उहाँको विषयमा हामी धेरै छलफल नगरौँ नै म तपाईँलाई नै भन्छु। सामाजिक सञ्जालमा तपाईँ र विशेष गरी राष्ट्रिय प्रजातन्त्र पार्टीका भिडियोहरू राख्दाखेरि चाहिँ त्यहाँ आएका प्रतिक्रियाहरूको चाहिँ उत्तर चाहिँ मैले तपाईँसँग खोजिरहेको छु। मैले व्यक्तिगत भन्दाखेरि पनि त्यहाँ प्रतिक्रियाहरू आइरहेका छन्। यो प्रश्न चाहिँ राखिदिनु न, राष्ट्रिय प्रजातन्त्र पार्टीका नेता कार्यकर्तालाई के हो भनेर धेरैले प्रश्न गरेको भएर मैले तपाईँलाई यो प्रश्न सोधिरहेको छु। ठिक छ, त्यसो भए म पार्टीको शुभेच्छुक र एउटा चाहिँ पार्टीको चाहिँ लामो समयको एउटा एक्टिभिस्ट भएका नाताले म तपाईँलाई लगायत त्यो फिडब्याक दिने तमाम राष्ट्रवादी दाजुभाइ दिदीबहिनीहरूलाई म निवेदन गर्न चाहन्छु। त्यो राष्ट्रवाद जय राष्ट्र जय जनता नै हो, जय राष्ट्रवाद नै हो, जय नेपाल भन्न मिल्दैन। हिजो राष्ट्रिय प्रजातन्त्र पार्टीमा प्रवेश गर्नु अगाडि उहाँले भनेका कुराहरू, त्यो भिडमा भनेका कुराहरू, त्यो भेलामा एउटा अभियानमा भनेका कुराहरू यो पार्टीको घेराभित्र चल्दैन, त्यो भन्न मिल्दैन। ठिक छ, अब स्थानीय निर्वाचन नजिकै छ, तालमेलको कुरा के छ? तालमेल भनेर अगाडि बढ्छ अथवा राष्ट्रिय प्रजातन्त्र पार्टी चाहिँ अध्यक्ष राजेन्द्र लिङ्गदेनज्यूले अगाडि भन्नुभयो जस्तै चाहिँ एक्लै चुनाव दिन्छ? तपाईँलाई यो स्थानीय तहको निर्वाचन गर्नु अगाडि अलिकति तपाईँलाई मैले केही कुरा भन्नुपर्ने हुन्छ। स्थानीय तहको निर्वाचनको जुन प्रणाली, जुन पद्धति, जुन प्रक्रिया देखि नै राष्ट्रिय प्रजातन्त्र पार्टी वास्तवमा असहमति छ। यो कुरा क्लियर हुनु जरुरी छ। हामी स्थानीय तहको निर्वाचनलाई हामीले एउटा प्रयोग गर्ने हो र सकुन जेलसम्म सबै शक्ति लाएर आफ्ना स्थानीय तहमा मेयर, गाविसका अध्यक्ष, वडा अध्यक्षहरूलाई निर्वाचित गराउनको लागि हदैसम्म प्रयत्न गर्ने हो, हाम्रो यो हदैसम्म प्रयत्न गर्ने हो। तर सम्पूर्ण कुरा यो होइन। हाम्रो मूलभूत मान्यता के हो भने 2072 को नेपालको संविधान भनिएको 2072 को संविधानको खारेजी हो। तपाईँ प्रष्ट हुनु जरुरी छ है। 2072 को संविधानले सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपाल भनिएको जुन संविधानले धर्मनिरपेक्षता, सङ्घीयता र गणतन्त्रलाई आत्मसात गरेको छ। यो तीनवटै कुराको हामी चट्टान झैँ हामी यसको चाहिँ नि विरोधी, हामी यो कुनै हालमा हामी मान्दैनौँ। त्यसभित्र रहेको जुन निर्वाचन छ यो अत्यन्तै अर्थपूर्ण, अत्यन्तै महँगो, अत्यन्तै भ्रष्टाचारयुक्त, अत्यन्तै दबावमूलक ढङ्गबाट अत्यन्तै सरकारी संयन्त्र र सारा खाला शक्तिको सबै खाले शक्तिको दुरुपयोग गरेर जसरी पनि स्थानीय तह कब्जा गर्ने र पुनः फेरि तल्लो तहदेखि वडा तहदेखि लिएर सिंहदरबारसम्म फेरि भ्रष्टाचार गर्ने र देशको प्राकृतिक स्रोतको दोहन गर्ने, चाहे त्यहाँका खोला नाला प्राकृतिक स्रोत सम्पदाहरू प्रति जग्गाहरू होस्, चाहे वन सम्पदा होस्, चाहे जल सम्पदा होस्, चाहे खनिजका कुराहरू होस्, सबै खाले शक्तिको चाहिँ दोहन गरेर चाहिँ नि असीमित भ्रष्टाचार गर्ने अभिप्रायले हिजो रामबहादुर भन्ने वडा अध्यक्ष थियो होला, हिजो श्यामबहादुर भन्ने मेयर थियो होला। हिजो काङ्ग्रेस कम्युनिस्टहरू थियो, अब राप्रपा पनि त्यसमा सम्मिलित हुँदैछ भन्नुभयो। होइन, त्यहाँ जोसुकै गए तापनि त्यो प्रणाली त्यस्तो एउटा प्रणाली छ। त्यो प्रणाली त्यस्तो भनेर विरोध पनि गर्नुहुन्छ, त्यही प्रणालीमा सहभागी हुनुहुन्छ, सडकमा आउनको लागि दबाब, सडकमा आउन पनि सक्नुहुन्न तपाईँहरू। यस्तो नि त तपाईँको यो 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 हिजो यो प्रणाली बेठिक पनि छ भन्नुहुन्छ, यो प्रणालीमा तपाईँहरू सहभागी पनि हुनुहुन्छ भन्ने विषयमा तपाईँलाई गम्भीर प्रश्न गर्नुभएको छ। यो तपाईँले महत्त्वपूर्ण प्रश्न गर्नुभयो। हेर्नुहोस्, म तमाम देशवासी दाजुभाइ दिदीबहिनीलाई म निवेदन गर्न चाहन्छु जो मतदान गर्नको लागि तयार भएर बस्नु भएको छ। अब 30 गते वैशाख 30 गते कसलाई मतदान गर्ने होला भनेर उहाँहरू बसिराख्नु भएको छ नि, म सबैलाई अनुरोध गर्न चाहन्छु। तपाईँको स्थानीय तहको निर्वाचन हामीले बहिष्कार गऱ्यौँ, मान्यौँ, बहिष्कार गऱ्यौँ। देशले निकास पाएन नि। एउटा चाहिँ नि अपराधपूर्ण राजनीति गर्ने, विकृति र भ्रष्टाचारयुक्त राजनीति गर्ने, एउटा चाहिँ कथित एउटा चाहिँ चोरको सरदारले चाहिँ नेतृत्व गरिरहने मौका त झनै मिल्ने भयो नि त। त्यसो हुनाले यो चुनावमा मतदानमा भाग लिन्न भनेर मतदानमा मत जाहेर नगर्नु भनेको झनै अपराधलाई सहयोग गर्नु भन्ने हाम्रो निष्कर्ष हो। त्यसमानेमा हाम्रो उम्मेदवारी हो। त्यसमाने उम्मेदवारी भइसकेपछि तपाईँहरू निर्वाचित हुनको लागि तपाईँहरू चाहिँ निर्वाचित भइसकेपछि उनीहरूभन्दा तपाईँहरू के फरक हुनुहुन्छ भन्ने खालको कुरा तपाईँको प्रश्नमा मैले बुझिरहेको छु। उनीहरूभन्दा हामी धेरै कुरामा फरक छ। हामीलाई तपाईँलाई यो मिडिया मार्फत तपाईँले रेकर्डेड गरेर राख्नु होला, इतिहास कालान्तरमा राख्नु होला। म तपाईँलाई भन्छु, सुन्नुहोस् न, तपाईँलाई म अदालतमा हामी आफै चाहिँ मुद्दा हाल्छौँ बाबा। त्यो त पार्टीको अध्यक्षको नीति हो। म तपाईँलाई निवेदन गर्दैछु, तपाईँले रेकर्ड गर्नु होला।
हामीले जितेको स्थानीय तहको वडामा मैले नगरपालिकामा भनिरहेको छैन, वडामा मान्छे नगरपालिका सबै हुन्छ। हेर्नुहोस्, वडामा कुनै एकजना बिरामीले सिटामोलको औषधि खान नपाएर मर्न पर्छ भने सबैभन्दा पहिला हामीले आत्महत्या गर्छौँ। यो मेरो वचन रिकर्ड राख्नु होला। कुनै पनि मान्छेले बिरामी भएर हस्पिटल जान नपाएर मर्न पर्छ भने उसको आयु सकिँदा ऊ चाहिँ कुनै पनि सेवा सुविधाबाट उपचार हुँदै मृत्युवरण गरेकोलाई छोडेर तपाईँको कुनै पनि मान्छे हस्पिटल जान नपाएर घरको बेडमा चाहिँ हस्पिटलको औषधि खान नपाएर मरेको भने तपाईँले समाचार सुन्नु पऱ्यो भने त्यसो तपाईँ हेर्नुहोस् न, रिकर्डेड गर्नुहोस्। मैले स्वास्थ्यको कुरा ए बाबा, त्यो हामी केपी ओली हौँ, यसरी अपमान नगर्नुहोस् न। रियल बुढाउनी भन्ने मान्छेसँग नजान्नु न। हाम्रो त्यति ठुलो अपमान चाहिँ अहिले नगरिदिनुहोस् कि। हामी अपमान रेलका कुरा, पानी जहाजका कुरा, त्यो ग्यासका कुरा गरेर त्यो त अब त्यस्तो मान्छे कोही कस्ता मान्छे नेपालमा जन्मिए होइन भने अब तिनीहरूले भनेको कुरा हामीलाई जोड्न त पाइएन नि त। आत्मघाती कसरी हुन्छ तपाईँ गर्नु? मैले भने स्वास्थ्यको कुरा, शिक्षाको तपाईँको कुनै पनि बच्चाले पढ्छु भनेर भन्नुन्जेलसम्म हामीले पढाएर छोड्छौँ, उसले कापी किन्न नसकेर। कसरी पढाउनुहुन्छ तपाईँले? निजी विद्यालयहरू चाहिँ जुन किसिमले सञ्चालन भइरहेका छन्, निजी विद्यालयहरूमा पढ्न सक्ने हैसियत छ? हामी ग्यारेन्टी गर्छ, रामेश्वर थापाले ग्यारेन्टी गर्छ, रिकर्डेड गर्नु होला। त्यहाँबाट मेरो उदाहरणको लागि म बसेको वडामा त्यहाँबाट आउने स्थानीय तहबाट आउने जुन त्यहाँबाट आउने स्रोत साधनको परिपूर्ण रूपमा परिचालन गरेर त्यस वडालाई संसारकै सबैभन्दा धनी वडा बनाएर त्यहीँबाट कुनै पनि माथिल्लो तहको चाहिँ कुनै विदेशी एनजिओ आइएनजिओको पैसालाई वडामा निषेध गरेर रेकर्ड गर्नु होला। कुनै पनि एनजिओको पैसालाई त्यो वडामा निषेध गरेर त्यही वडाको स्रोत साधनबाट त्यही वडालाई चाहिँ सशक्त र धनी बनाउन सकेन भने म जस्तो मान्छेलाई नेतृत्व गरेको वडा अथवा मेयर, त्यसो भनेर त म वडा आछु उठ्छु भनिरहेको छैन है। मेरो पार्टीका साथीहरू भनिरहेको छु, मैले त्यसो भनेर मैले मेयर उठ्छु भनिरहेको छैन। तर पनि मेरा पार्टीका साथीहरूलाई त्यो खालले म अब्बल बनाउन सक्छु। कुनै पनि बच्चाले कापी किन्न नसकेको कारणले, कलम किन्न नसकेको कारणले पढ्न सकेन भनेर मेरो वडामा भनेर कसैले प्रमाण दियो भने त्यसको लागि त्यो सजाय भोग्न म तयार छु। त्यो हिसाबले काम गर्छ राष्ट्रिय प्रधान पार्टीले। शिक्षा, स्वास्थ्य, रोजगारको ग्यारेन्टी गर्छौँ हामी। मैले कहाँ भने जहाँ हामीले जित्यौँ भने। ठिक छ, अब यो जित्नको लागि चाहिँ तपाईँको तालमेल के छ? अब गठबन्धन अहिलेको अवस्थामा एमालेसँगको तालमेलको जुन चर्चा छ, अब यस्तो गजब विषय छ तपाईँको। हाम्रो पार्टी गणतन्त्रवादी पार्टी होइन। त्यसो होइन नि, तपाईँको तालमेल भनेको लिनेर दिने हुन्छ। तपाईँ कहाँ हामीले लिने मात्रै कुरा गर्दै हुन्छ कि? यहाँनिर भ्रमण नपार्नु नि तपाईँ। तालमेल भनेको लिनेर दिने हुन्छ होइन, गिभ एन्ड टेक हुन्छ। तपाईँको हेर्नुहोस्, कतिपय ठाउँमा हामीले दिन्छौँ होला, कतिपय ठाउँमा उनीहरूले हामीलाई दिन्छ होला। तालमेल भनेको समझदारीमा हुने कुरा हो। जहाँसम्म सिङ्गो गणतन्त्रवादीहरूको एकातिर छ, हामी राष्ट्रिय प्रधानबाट एकातिर छौँ। जबसम्म हेर्नुहोस्, हात पनि छ, खुट्टा पनि छ, नाक पनि छ, कान मुख सबै छ। हेर्नुहोस्, हेर्दा मान्छे नै छ, अनुहार मान्छेकै परे हुन्छ, लम्बाइ चौडा हेर्दा मान्छे नै छ, मान्छे जस्तो छ, हेर्दा सबै कुरा मान्छे छ। तर साँच्चीकै मान्छे जस्तो मान्छे नै मान्छे भनेर आफ्नो देश लुटिरहँदा, एमसिसी जस्ता परियोजनाहरूको सम्झौताको सही गरेर राष्ट्रघातको चाहिँ नि सन्धि सम्झौता गरेर देशलाई बन्धक बनाइरहँदा, राष्ट्रको स्वाभिमानलाई बन्धक बनाउँदा, राष्ट्रको सार्वभौम सत्तालाई विदेशीमा बिक्री गर्दा, देशको धर्म, सनातन धर्म संस्कृतिलाई दलदलमा फसाएर बेचिरहँदा, नेपालको राज संस्थालाई एकताको प्रतीकलाई ध्वस्त बनाएर चाहिँ देशलाई विखण्डन गरिरहँदा ठुलो हेरिरहने नेपाली दाजुभाइहरू अझै हुनुहुन्छ। मलाई यतिखेर योभन्दा नेपाली दाजुभाइ दिदीबहिनीलाई अपमान गरेर भन्नु होला, म क्षमा चाहन्छु। साँच्चीकै नेपाल आमाको छोराछोरी सपुत हो भने, साँच्चीकै हात खुट्टा आँखा नाक कान मुख भएका नेपाली दाजुभाइ दिदीबहिनीहरू हुन्छ भने एउटा बाटो हामीले यस्तो भन्यौँ, जसले सनातन धर्मको बाटो हिँड्नु पर्यो, अधर्मको बाटो रोज्न हिँड्नु भएन, देश टुक्राउने बाटो रोज्नु भएन, देशको बाटो हिँड्नु पर्यो भन्यौँ। हामीले भनेका कुराहरू भनेको सबै सर्वधर्म समभाव सहितको सबै नेपालीहरूको सहिष्णुता कायम गर्ने, सनातन धर्म संस्कृतिको रक्षा गर्ने, नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई विश्वकै एउटा चाहिँ नेपाल भनेको चाहिँ सुन्दर शान्त देश नेपाल र देश स्थापित गर्ने बाटोमा हामी लागेका छौँ। हामी न भारतको, हिन्दुस्तानको, न चाइनाको कसैबाट हामी परिचालित छैनौँ। हामी यो माटो सुहाउँदो राजनीति गरिरहेका छौँ। अब हामीले भन्यौँ, हामीले चाहिँ सत्कर्मको बाटो रोजौँ,
हामीले असल मान्छे भन्ने बाटो रोजौँ, भोलि हाम्रो बालबच्चा भविष्य सुनिश्चित गरौँ भनेर हामी चाहिँ असल कर्मको बाटो रोज्यौँ। हामीसँग लोभ पाप केही भएन। हामी आर्थिक हिसाबले गरिब छौँ होला, तर मनको हिसाबले देशलाई आमासँग जोड्यौँ, देशभन्दा ठुलो कोही छैन भन्यौँ। त्यसमा लागेको हुनाले अब तपाईँले भन्नुभयो राष्ट्रिय प्राण पार्टी एक्लै चुनाव लड्न किन सक्दैन भनेर भन्नुभयो नि। अनि साँच्चै नै नेपाली दाजुभाइ दिदीबहिनीहरू त्यो सत्कर्म, त्यो देशलाई असल मेरो छोराछोरी राम्रो होस् भन्ने चाहने, देशलाई माया गर्ने चाहने नेपाली दाजुभाइ दिदीबहिनीहरू त सबै हुनुहुन्छ नि त। 3.5 करोडै नेपाली हुनुहुन्छ नि त। त्यो हिसाबले मतदान त हाम्रो बाहेक अरू कसलाई गर्ने त? थाहा छ नि त। हिन्दुस्तानले समर्थन गर्ने पार्टी पनि चिनिया छ, चाइनाले समर्थन गर्ने पार्टी चिनिया छ, विदेशीबाट सञ्चालित भएको पार्टी भन्ने चिनिया छ। हिजोको दिल्ली 12 बुँदे सम्झौतामा धोकापूर्ण ढङ्गबाट राज संस्था हटाएको भन्ने थाहा छ। हिजो राज संस्था हटाइसकेपछि 46 साल पछाडि त्यो 62-63सम्म 62-63 भन्दा यता 15 वर्ष नेपालमा नेताहरूको चाहिँ आफ्नो साला जेठान छोरी बुहारीहरूलाई नातागोतालाई धनीमानी बनाउने र अकुत सम्पत्ति भ्रष्टाचार गर्ने, नेपाली जनता दुब्लाएर सानसानो हुने, नेताहरू ठुल्ठुलो हुने र देशको चाहिँ अर्थतन्त्र नै तहस नहस हुने गरी भ्रष्टाचार गर्ने र देश बेच्ने काम गरेको भनेर नेपाली जनताले चिनेका छन्, बुझेका छन् नि त। यति नेपाली जनताले चिनेर बुझ्यो भने साँच्चै नै आँखा नाक कान मुख र हात खुट्टा भएका साँच्चै नै पूर्ण मान्छेले त पक्कै पनि त्यो रुख र हँसिया ठाउँमा भोट हाल्दैन। त्यस हुनाले हामी जित्नुपर्ने हो। राष्ट्रिय प्राण पार्टी देशको अग्रणी पार्टी हुनुपर्ने हो। राष्ट्रिय प्राण पार्टीले हार्यो भने देश हार्छ, राष्ट्रिय प्राण पार्टीले हार्यो भने धर्म हार्छ, सनातन संस्कृति हार्छ, भ्रष्टाचारले जित्छ, देशका युवाहरू अझै विदेश बेचिने क्रम बढ्छ र देशको युवाहरूलाई अझै पनि विदेश पलायन गर्ने काम हुन्छ भन्ने कुरा हामीले थाहा भइसकेपछि अब नेपाली दाजुभाइ दिदीबहिनीहरूले राष्ट्रिय प्राण पार्टीको हलो चिन्हमा मतदान गर्नुको विकल्प छैन। त्यस मानेमा राष्ट्रिय प्राण पार्टीले देशैभरि चुनाव जित्नुपर्छ र जिताउनु नेपाली जनताले पर्छ। साँच्चीकै मान्छे हो भने होइन। पार्टीले स्थानीय तहमा जित्ने यो ठाउँ छ भनेर भन्नुपर्दा तपाईँ कुन ठाउँ भन्न सक्नुहुन्छ? 1 2 3 4 5 यो ऋषिमुनिहरूको देश हो, यो तपोभूमि हो, यो चाहिँ नि भक्तजनहरू बसेको देश हो। यो आराध्य देव भगवान् पशुपतिनाथको देश हो। यो विश्वका अरब मान्छेहरूको चाहिँ हिन्दू सम्राट बस्ने देश हो। जुन देशमा हामीले भक्तपुरको जिल्ला कार्य समिति भक्तपुरको यो पार्टी कार्यालयमा बसेर कुराकानी गरिरहेका छौँ। भक्तपुरको 4 वटा नगरपालिकाको अवस्था के छ? मैले तपाईँलाई भने अरबौँ हिन्दू धर्मावलम्बीहरू बस्ने देश हो। 100% सनातनीहरूले मतदान गरेपछि सबै ठाउँमा जित्ने हामी हो। अब तपाईँको हेर्नुहोस् है, अब चाहिएको चाहिँ धर्म सापेक्ष छ, चाहिएको चाहिँ देश छ। अब परदेश खोजेर देश टुक्राउने पार्टीलाई भोट हाल्ने, धर्मनाश गर्ने पार्टीलाई भोट हाल्ने, अपराध र विकृतिलाई भोट हाल्ने, भ्रष्टाचारीहरूलाई भोट हाल्ने भए त तपाईँको बाटो भएन। होइन भने सबै ठाउँमा हाम्रो हामी जित्नुपर्छ, जित्छौँ भन्ने हामीलाई विश्वास छ। जहाँसम्म तपाईँले एउटा समूल रूपमा तपाईँले एउटा प्रश्न गर्नुभएको छ, हामीलाई विश्वास छ राष्ट्रिय प्रान्त पार्टीको उर्वर भूमि हो भक्तपुर जिल्ला। विगतमा पनि हामीले 54 सालको स्थानीय तह निर्वाचनमा पनि हामीले थुप्रै ठाउँमा निर्वाचित भएका थियौँ। हामी त्यो बेलामा चाहे सिपाडुल कुरा गर्नुहोस्, चाहे दधिकोट कुरा गर्नुहोस्, चाहे नङखेल कुरा गर्नुहोस्, चाहे चितापोल कुरा गरौँ, थुप्रै ठाउँमा हामी निर्वाचित गराएका थियौँ। हामीले जिल्ला विकासमा पनि बोर्ड कमिटीमै हाम्रो आफ्नो आधिपत्यता थियो। त्यो खालको हामी निर्वाचित भएको थियो। तर विगतमा पछिल्लो समयमा केही समय साथीहरू लोभमा परेर, स्वार्थमा परेर, मोहमा परेर, शक्ति र सत्ताका पछाडि दौडेर धेरै साथीहरू पार्टीबाट विलय हुनुभएको छ। त्यसमानेमा हामी पटक्कै हामी किञ्चित हाम्रोमा हामी चाहिँ यसमा चाहिँ हामी चाहिँ कमजोर छौँ भने हामीलाई महसुस गरिरहेको छैनौँ। तर पनि अहिलेको अवस्थामा हामीले 74 सालको निर्वाचन भोग्यौँ। लामो समय 20 वर्षसम्म स्थानीय तहको निर्वाचन हुन सकेन। 74 सालको स्थानीय तहको निर्वाचनमा भोग्यौँ। 74 सालको स्थानीय तहको निर्वाचनमा हामी अलिकति पार्टीमा अलिकति सानो आकारमा हामी देखियौँ र हामीले कम्युनिस्टलाई काङ्ग्रेसलाई हामीले उछिन्न सकेनौँ। अब हामी विशेष गरी अहिले तपाईँको यो मिडिया मार्फत एउटा तपाईँलाई म सूचना खुलासा गरिदिन्छु। 4 वटा नगरपालिकामध्ये अहिले चामुण्डाई नगरपालिकामा हामीले विगतको प्रदेश सभा निर्वाचनमा हामीले नेपाली काङ्ग्रेससँग एग्रिमेन्ट गऱ्यौँ, लिखित सम्झौता गऱ्यौँ। केन्द्रको शेरबहादुर र पशुपति शमशेरको लेभलमा एउटा सहमति र सम्झौता भएको छ, लिखित सम्झौता भएको छ। त्यसमा चाहिँ प्रदेश सभाको निर्वाचनमा तत्कालीन प्रदेश सभाका उम्मेदवार नेपाली काङ्ग्रेसको उम्मेदवारलाई हामीले मतदान गऱ्यौँ। हाम्रा मतदानका कारणले उहाँ प्रदेशको मान्य हुनुभयो। अहिले त मन्त्री हुनुहुन्छ, अहिले लेटेस्ट मन्त्री हुनुहुन्छ, प्रदेशको मन्त्री हुनुहुन्छ र उहाँलाई हामीले त्यो लगाएको गुण
उहाँले स्थानीय तहको निर्वाचनमा फिर्ता गर्ने गरी लिखित सहमति हामीसँग छ, सम्झौता छ। त्यो लिखित सम्झौता चाहिँ उहाँले अब पालना गर्ने अब वैशाख 30मा उहाँको पालो आएको छ। त्यस मानेमा हामीलाई 1जना मेयर र 4वटा वडा अध्यक्ष सहितको हामीसँग लिखित सम्झौता छ। उहाँहरूले त्यो पालना गर्नुहुन्छ। चाङनायन नगरपालिकामा हाम्रो जित सुनिश्चित छ। यस मानेमा यसमा कुनै शङ्का छैन। अन्य 3वटा नगरपालिकामा पनि हामीले त्यो खालका सहमतिहरू ठाउँ भूगोल परिस्थिति हेरेर गर्ने भन्ने कुरा त्यसै सहमतिमा गरिएको छ। त्यसअनुसारले अहिलेको यो 78-79 साल वैशाख 30 गते हुने स्थानीय तहको निर्वाचनमा हामी परिणाम ल्याउँछौँ। अन्तिममा छौँ, अन्तिममा के अन्तिममा त म तमाम फेरि पनि तपाईँको मिडियामा मैले धेरैपल्ट भने आज फेरि दोहोऱ्याएर भन्छु। साँच्चै नै तपाईँ र मैले हेरेको नाङ्गो आँखाले हेरेको जस्तो, देखेको जस्तो, बुझेको जस्तो देश भइरहेको छैन। देश आज युक्रेन हुने अवस्थामा छ, अत्यन्तै डरलाग्दो भयावह अवस्थामा छ। विशेष गरी विदेशीको हस्तक्षेपकारी भूमिका र विदेशीको साम्राज्यवादी शासन नेपालमा लादिने सम्भावना बढ्दै गइरहेको छ। एकदम खतरनाक खेल हुँदैछ। हामी एउटै मात्र पार्टी राष्ट्रिय प्रजातन्त्र पार्टीले हामीले आफ्नो सार्वभौमिकताको बारेमा, आफ्नो राष्ट्रको अखण्डताको बारेमा, देशभन्दा ठुलो के हुँदैन, देशलाई असर पार्ने कामहरूमा केही कुरामा पनि लाग्नु हुँदैन भनेर हामीले निरन्तर भनिरहँदा पनि हामी राष्ट्रिय प्रजातन्त्र पार्टी कमजोर भएको अवस्था महसुस हामीले गरेका छौँ। किन तमाम दाजुभाइ दिदीबहिनीहरूलाई यतिखेर यति बेला यो समयमा एउटा निर्वाचनको विधि र प्रक्रियाबाट पनि राष्ट्रिय प्रजातन्त्र पार्टीको उपस्थिति देखाउनु पर्ने अवस्था छ। किनभने स्थानीय तहमा भएका प्रकृतिका दोहनहरू, त्यहाँका प्रति जमिनहरू, जङ्गलहरू, स्थानीय सरकारमा भएका भ्रष्टाचारहरू र चाहिँ प्राकृतिक स्रोतमाथिको दोहनहरूका विरुद्धमा पनि स्थानीय सरकारमा राष्ट्रिय प्रजातन्त्र पार्टीले निर्वाचित भएर गइसकेपछि कस्तो चाहिँ शासन व्यवस्था गर्दो रहेछ त भनेर नेपाली जनतालाई महसुस हुने गरी, नेपाली जनताले त्यसलाई छुन पाउने गरी, नेपाली जनताले अनुभव हुने गरी हामी त्यो कार्यक्रम गर्छौँ। त्यसैले स्थानीय तहको निर्वाचनमा हलो चिन्हमा मतदान गरेर निर्वाचित गराउन म निवेदन गर्न चाहन्छु। र स्थानीय तहको निर्वाचन मात्रै हाम्रो मुख्य अन्तिम लक्ष्य होइन। हाम्रो लक्ष्य भनेको नेपालमा सनातन हिन्दू अधिराज्य नेपाल स्थापित गर्ने, सङ्घीयता खारेज गर्ने, धर्मनिरपेक्षता खारेज गर्ने, राज संस्थालाई पुनर्स्थापित गर्ने, भ्रष्टाचारको अन्त्य गर्ने र सम्पूर्ण नेपाली जनतालाई म नेपाल देशको नेपाली भनेर हिजोको नेपाललाई सगौरव शिर ठुलो बनाउने काममा लागेको हुनाले राष्ट्रिय प्रजातन्त्र पार्टीलाई साथ दिन, सहयोग गर्न र पार्टीमा आबद्ध हुन र गोलबद्ध हुनलाई म निवेदन गर्न चाहन्छु। तपाईँलाई पनि धन्यवाद।